हे गाइस तपाईहरुले सम्झेको छ होला नि हैन मलाई त धेरै सम्झेछ त आई होप तपाईहरु पनि धेरै सम्झे हुनुहुन्छ आज मैले फेरि यो GoPro Hero 10 ब्ल्याक लिएको छु यो कस्तो छ यसको टेस्टको लागि यो 3 month टेस्टको लागि लिएको यो चाहिँ यो अनबक्सिङ हो न्यू टोटल अनि यसको स्टिक पनि यहाँ लिएको छु यो चाहिँ स्टिक हो म तपाईलाई 1 by 1 देखाउन गइरहेको छु तर अन्तिम भिडियोको अन्तिमसम्म हेर्दिनु है गाइस अनि लाइक सब्स्क्राइब कमेन्ट र शेयर गर्न चाहिँ नभुल्नु होला त्यसको लागि म धेरै आभारी छु तपाईहरुप्रति किनभने मेरो जस्ट लास्ट हिजो मात्र 1K सब्स्क्राइबर पुगेको छ म धेरै खुसी छु तपाईहरुप्रति धेरै आभारी छु यसकै माया गर्दै जानु होला है तर मेरो चाहिँ यो एउटा प्रोफेसनल भन्दा पनि एउटा मेमोरी भिडियो मात्रै हो मैले जहाँ गए पनि एउटा सानो मेमोरी राख्न मात्र खोजे मात्रै हो र तपाईले यो Hero 10 एक्सन क्यामेरा GoPro Hero 10 एक्सन क्यामेराको बारेमा म देखाउन गइरहेको छु है यो टोटली अनबक्सिङ हो यो चाहिँ ओपन लाइक दिस हैन अनि यसलाई चाहिँ यहाँ ओपन गर्ने ठाउँ चाहिँ यो किनभने यो पछि उसको लागि पनि ओपन गर्नुपर्ने हुन्छ यो अनि यसलाई ओपन भयो चाहिँ अनि यहाँ भित्र चाहिँ यो यसको चाहिँ फिचरहरु क्यामेरा 23MP अनि त्यसपछि 5.3K 60 प्लस 4K 122 अनि 33 यो 10 मिटर गहिराइसम्म हामी चाहिँ 10 मिटर फिट गहिराइसम्म 33 फिटसम्म चाहिँ हामी तल जान सकिन्छ 10 फिट अनि भोइस कन्ट्रोल एकदम राम्रो छ यसको अनि त्यसपछि स्लो मोसन 8 इन्टु गर्न सकिन्छ डाटा ओभर लेस छ अनि टाइम रब भनेको फास्टमा तपाई गर्न सक्नुहुनेछ अनि 1080p लाइभ स्ट्रिमिङ लाइभ गर्न सक्नुहुन्छ अनि त्यसपछि फोटोहरु गर्न सक्नुहुन्छ एकदम राम्रो छ यसको चाहिँ फिचर्सहरु अनि अहिलेको सबैभन्दा सेल्स भएको है गाइस यो GoPro भरिमा संसारमा सबैभन्दा रेकर्डमा चाहिँ सबैभन्दा सेल्स भएको सबैभन्दा राम्रो अहिलेसम्मको अब 11 आउँदैछ 11 को बारेमा पनि म देखाउँछु तपाईहरुलाई अनि यो चाहिँ फाइनली गाइस GoPro Hero 10 म ओपन गर्न गइरहेको छु यस यसलाई चाहिँ oh my god small तर very beautiful yes it's a charging battery charge अनि यो ब्याट्री अनि यो चाहिँ यो उसमा राख्नको लागि यो चाहिँ कहीँ कतै यसरी यसलाई राख्नको लागि फिक्स गर्नको लागि यो चाहिँ यो पनि हो यसलाई चाहिँ यो कसमाको लागि यो चाहिँ GoPro Hero 10 black guys it's very small very cute amazing look guys यसलाई चाहिँ कसरी यो खोलौँ है त यसलाई यताबाट यसलाई चाहिँ खोल्नु पर्यो यो यस चाहिँ भयो यो चाहिँ क्यामेराको यो पनि यो उक्काउनुपर्छ यो पनि उक्काउनुपर्छ अनि चाहिँ यो ब्याट्री राख्ने मेबी कतातिर छ त ब्याट्री राख्नु यो चाहिँ यतातिर रहेछ यो Hero 10 गाइस अनि यतातिरबाट यो ओपन गर्यो भने चाहिँ ब्याट्री राख्नको लागि गाइस हैन अनि ब्याट्री पनि ओपन गराउनु कस्तो सानो रहेछ यो त ब्याट्री पनि ब्याट्री अनि त्यसपछि यसलाई चाहिँ यो maybe here like this okay this is charging your battery charge and here's a memory with maybe here I have 1 GB को म पहिले किनेको थिए SD memory card यो चाहिँ त्यसपछि यसलाई चाहिँ यसरी निकाल्ने अनि निकालिसकेपछि
मेमोरी राख्ने ठाउँमा राख्ने यसलाई चाहिँ यो भएन यो चाहिँ लेभल 13 बाउबला भयो बल्ल यो पनि भयो यो भयो यसको चार्ज कति छ थाहा छैन अनबक्सिङ हो जस्ट होइन अनबक्सिङ हो चाहिँ यो भयो यो चाहिँ ओपन गर्ने यसलाई चाहिँ यो यहाँ राख्ने यसो गरेर ल अनि यो चाहिँ मैले देखाएको थिएँ नि गाइस यसलाई चाहिँ यो चाहिँ अहिलेसम्मको बेस्ट गोप्रो म्याक्स भन्दा पनि धेरै राम्रो हो अनि यो चाहिँ अब पावर अन GoPro अनि यतातिरबाट नि तपाईँले आफूले भ्लग बनाउने बेला आफू फ्रन्ट क्यामेराबाट चाहिँ यस्तो गरी गर्न पनि सकिन्छ होइन 10 ब्ल्याक हो स्माल एकदम क्युट छ सानो छ होइन यसलाई चाहिँ अब इङ्ग्लिस अब ल्याङ्ग्वेज आउँछ ल्याङ्ग्वेजलाई इङ्ग्लिस चुज गर्ने अनि त्यसपछि एग्री गर्ने अनि त्यसपछि टर्न अन ट्याग योर फुटेज यो अब अन गर्ने क्विक गर्ने अब क्विक सेटिङमा गएर मोबाइलबाट सेट गर्नुपर्छ गाइस त्यो पनि म तपाईँहरूलाई देखाउँछु यो चाहिँ क्यामेरा भयो अनि अब चाहिँ तपाईँहरूलाई चाहिँ म स्टिक पनि देखाउन गइरहेको छु यो स्टिक चाहिँ एउटा स्टिकले चाहिँ थ्रीवटा काम गर्छ लामो पनि बनाउन मिल्छ अनि स्मल पनि अनि त्यस्तो त्यो पनि तर त्यति महँगो पर्दैन है गाइस एकदम राम्रो छ वान अफ द बेस्ट अहिलेसम्मको मैले बोकेको स्टिक मध्येमा सबैभन्दा राम्रो हो यो चाहिँ यसलाई चाहिँ अब कता पाउनुपर्छ होला यो 1 2 अनि यसलाई चाहिँ ओपन भएर चाहिँ ओपन भइसकेपछि यो स्टिक क्यामेरा राख्ने पनि रहेछ चाहिँ स्टिक यसलाई चाहिँ सानो बनाउन पनि मिल्यो यसलाई चाहिँ सानो बनाउन पनि मिल्यो अनि यसरी खोलेर ओपन गरेर यो गर्न पनि मिल्यो यसलाई चाहिँ यसलाई यसो गरेर खोल्न पनि मिल्यो गाइस यसलाई तीनवटा यसरी ओपन गर्न पनि मिल्छ यसरी राख्ने क्यामेरा यसरी राखेर गर्न मिल्यो चाहिँ क्यामेरा गर्न मिल्यो तीनवटा छ अनि यसलाई चाहिँ 3 तरिकाको हुन्छ गाइस अनि यसलाई चाहिँ यति सानो यसरी समातेर गर्न नै मिल्यो होइन यो चाहिँ यो हो अनि यसलाई यस्तो गरेर अलिक कस्नुपर्छ गाइस यो चाहिँ कसेर हाई गाइस गर्न पनि मिल्यो यसलाई चाहिँ सेटिङ गर्नको लागि अब यो यहाँ गएर अनि गोप्रोलाई चाहिँ यहाँ राख्नु पर्दो रहेछ गाइस मेरो पनि फर्स्ट टाइम भएको भएर अलिकति गाह्रो हुन्छ होइन सेट गर्नुमा
कस्तो लाग्यो त गाइस तपाईँलाई यो मेरो गोप्रोको कस्तो लाग्यो त्यस्तो प्रतिक्रिया चाहिँ दिनु है त गाइस। यो चाहिँ किनभने पछि यदि इनकेस केही यसको डिफेक्ट रहेछ भने चाहिँ ब्याक गर्न मिल्छ। त्यो कारणले यिनीहरूलाई चाहिँ राम्रोसँग राख्नुपर्छ। चार्जिङ त चाहिन्छ नै होइन। मेरो कारको भयो भयो। ल गाइस थ्याङ्क यू सो मच। तपाईँहरूलाई कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तो प्रतिक्रिया दिनु नभएको होला। ओके थ्याङ्क यू सो मच। ल